दर्शकवृन्द नमस्कार। कार्यक्रम बहसमा यहाँहरूलाई स्वागत छ। कार्यक्रम बहसमा आज हामीले निम्ताएका छौँ एकजना अतिथि जो लामो समय नेपाली सेनामा क्याप्टेनका रूपमा कार्यरत हुनुहुन्थ्यो। पछिल्ला दिनमा उहाँ देशमा हिन्दू राष्ट्र सहितको राष्ट्र पुनर्स्थापनाको सडक अभियानमा हुनुहुन्छ। हुन त देशमा थरी थरीका राजावादी हिन्दूवादी सङ्घ संस्थाहरू देखिन्छन्, तर काममा विश्वास गर्ने, कम बोल्ने र धेरै काम गरेर देखाउने एउटा संस्थाका अतिथि आजका हाम्रा बहसका अतिथि हुनुहुन्छ। आउनुहोस् उहाँलाई स्वागत गरौँ। मुनिन्द्र राज भण्डारी, उहाँ साई शक्ति नेपालका संयोजक हुनुहुन्छ। आउनुहोस् उहाँलाई स्वागत गरौँ। मुनिन्द्र सर, स्वागत छ। नमस्ते। यहाँको परिचय कसरी दिने? पूर्व साई सेनाको क्याप्टेन, अहिले फेरि पोलिटिकल जस्तो राजनीतिक जस्तो क्रियाकलापमा संलग्न हुनुहुन्छ। अब मेरो परिचय कसरी दिने भने, अब म साई नेपाली सेनाको सहसेनानी अथवा क्याप्टेनसम्म भएँ। 7 वर्षसम्म मैले 7 वर्ष 1 महिना 21 दिन साई नेपाली सेनामा मैले यो देश, राष्ट्र संस्था र नेपाली जनताप्रति जुन मैले नेपाली सेनामा कटिबद्ध भएर गर्नुपर्ने काम कर्तव्य अनुसार मैले सेवा गरेँ। र कुनै पनि सैनिक अधिकृतले खरिपाटी प्रतिष्ठानमा तालिम गरिसकेपछि 7 वर्ष मिनिमम त्यो सैनिक सेवा गर्ने हाम्रो नेपाली सेनासँग प्रतिबद्धता हुन्छ। त्यो अनुसार मैले 7 वर्ष जागिर खाएँ र नेपाली सेनाको क्याप्टेनसम्म भएँ। र त्यसपछि नेपाली सेनाबाट पनि अब त्यस्तै अल्लारे उमेर थियो। म सानै उमेरमा 23-24 वर्ष नेपाली सेनाको क्याप्टेन भएँ र विदेश जान मन लाग्यो। अब त्यतिखेर नेपाली सेनामा पनि त्यस्तो आकर्षण थिएन हैन। अब म युएन पनि गएँ, युगोस्लाभियामा पनि मैले सर्भ गरेँ र अब अल्लारे उमेर थियो। अब सेनाबाट हुँदैन रहेछ भनेर गइयो। अब अस्ट्रेलिया गएँ, युनिभर्सिटी गएँ, 16 वर्ष अस्ट्रेलिया बसेँ र 16 वर्षपछि म नेपाल फर्केर आएँ 2012 मा। र मैले छाडेर गएको नेपाल र फर्केर आउँदाको नेपाल धेरै फरक थियो। पहिला सुरु म जाँदा राष्ट्र संस्था थियो, फर्किँदा राष्ट्र संस्था थिएन। र सहरीकरणहरू हेरेँ। पहिला रिङ रोडभित्र थियो म जाँदाखेरि, म बाहिरबाट आउँदाखेरि नेपाल काठमाडौँको सहरीकरण 10औं गुणा बढेको थियो, चाप त्यति नै बढेको थियो। र 16 वर्ष अस्ट्रेलिया बस्दाखेरि त्यही देश त्यति राम्रो छ, हाम्रो देश किन यस्तो भयो, दुःख लाग्यो। 2-4 वर्ष मलाई लामो समय नेपाल नबसेको, नेपालमै त्यो हावापानीदेखि लिएर कतिले गर्दाखेरि मलाई एक्लमटाइज गर्नलाई टाइम लाग्यो। बिस्तारै बुझ्दै गएँ। अब देशमा त्यो राजनीतिक परिवर्तन भइरहेको थियो। संविधान सभा, प्रथम संविधान सभा विघटन, दोस्रो संविधान सभा यस्तो भइरहेको थियो र मैले हेरिरहेको थिएँ। अब मेरो लामो समय देशबाट बाहिर रहेको हुनाले धेरै बुझ्न पनि समय लाग्यो। 5-7 वर्षपछि यो देश साह्रै नै भएन, यहाँ राष्ट्र संस्थै चाहिँदो रहेछ। राष्ट्र संस्था बिना अहिलेको नेपालको जुन गणतन्त्रको राजनीति, जुन एउटा फुटबल खेलिन्छ नि, रेफ्री बिनाको फुटबल भयो। यहाँ कसैले कुनै पनि राजनीतिक दल वा राजनीतिक नेतृत्वहरूले गल्ती गर्दाखेरि औँला ठडाउने, सिटी बजाउने कोही भएन। जसलाई जे गरे नि हुन्छ, जसको शक्ति उसको भक्ति, जसरी नि गोल गरे हुने भयो। र यही हेरेँ र विगतको 2 वर्षदेखि म नेपालमा केही गर्नु पर्यो, राष्ट्र संस्था चाहिँदो रहेछ। र राष्ट्र संस्था भएन नि अब त यो गणतन्त्रको नेताहरूले मुलुकको अस्तित्व नै समाप्त गर्न आँटिसकेको रहेछ भनेर अब केही गर्नु पर्यो भनेर मैले फिल्डमा आएँ। 1 वर्ष मैले राजावादी अभियानको भाइहरू युवाहरूलाई सहयोग गर्दै बसेँ र 2077 साल मङ्सिर 14 गतेबाट म सडक आन्दोलनमै आफै होमिन पुगेँ र अब गर्दैछु। 1 वर्ष भयो र मैले 1 वर्ष यो राजावादीहरूको सबै विभिन्न गतिविधिहरू हेरेँ। यो साई शक्ति नेपाल आरटीएफ चाहिँ संक्षेपमा भनिदिनुहोस् न, यो के हो? अब यस्तो हेर्नुहोस्, साई शक्ति नेपाल आरटीएफ भनेको म सैनिक पृष्ठभूमिबाट आएको हुनाले
तपाईँलाई जुन हाम्रो माराधिरा सरकार अथवा राज संस्थाबाट सिर्पेस खोसियो र राजगद्दी खोसियो त्यो त्यही प्रकारले खोसेको थियो। त्यो नेपाली जनताको जनमत त थिएन नि। नेपाली जनताको अब जस्तै 1 दर्जन जति शीर्ष नेताहरूको मात्रै थियो र उहाँहरूले छानेको समानुपातिक अथवा पैसाबाट खरिद गरेको सांसदहरूको भोटबाट भएको थियो 601 जना। त्यो 601 जना जुन सांसदहरू थियो राज संस्था बहिर्गमन गर्ने त्यो त जनताबाट जनमतबाट आएको त थिएन र उहाँहरूले यही शक्ति भ्रम षड्यन्त्र वैदेशिक शक्तिहरूको अनेक चलखेलबाट नेपाली र युवाहरूलाई उक्साएर जसरी राज संस्था खोज्यो। अब हामी साई शक्ति नेपाल आरटिएफले परिआएको खण्डमा यही अर्धसैनिक युवा दस्ता खडा गरेर पनि जसरी सिर्पेस खोसेको थियो। अब तपाईँलाई सिर्पेस ल्याउनुहोस् जुलुस नाराले मात्र त सिर्पेस आउला जस्तो लाग्दैन मलाई। अब परिआएको खण्डमा जसरी खोसेको थियो हामी त्यसरी खोज्नलाई कटिबद्ध भएर साई शक्ति नेपाल आरटिएफको अब देशभरि करिब 1 लाख जति हार्डकोर युवाहरू खडा गरेर पनि राज्य शासन प्रणाली कब्जा गरेर भए पनि यो देशमा सिर्पेस माराधिरा सरकारलाई फर्काउन पर्छ भनेर यो प्लान बी अनुसार साई शक्ति नेपाल आरटिएफ गठन भएको। यो साई शक्ति नेपालको ब्याकअपमा के दरबारिया लगानी छ, ब्याकअप छ के हो यो दरबारिया लगानी? साई शक्ति भनेको कस्तो? शाही भन्ने बित्तिकै हैन, सुन्नु न, अब किन राजाको शक्ति प्रदर्शन गर्ने हैन? यो राजाको शक्ति प्रदर्शन गर्नलाई साई शक्ति भन्नलाई रोयल पावर भन्नलाई के गाह्रो भयो? हामी त खुल्लम खुल्ला न कसैको मलाई सहयोग छ न कसैको आर्थिक सहयोगै छ। अब तपाईले दरबार भन्नुभयो, तपाईले अब दरबार भन्नाको मतलब तपाईले युवराज सरकार भनिबक्छ होला। अब युवराधिरा सरकार र म बुढाइङ्कण्डमा सँगै पढ्या, उहाँ म भन्दा 3-4 ब्याच जुनियर भइसकिन्थ्यो। अब बच्चादेखि चिनेको छु र भारत सरकारलाई मैले 9 वर्षको उमेरदेखि चिनेको छु र भारत सरकारसँग चिनजान भएको खण्डमा पनि मसँग दरबारसँग खासै त्यस्तो कुनै पनि सम्बन्ध छैन र मैले कुनै पनि आर्थिक सहायता अथवा उहाँहरूबाट कुनै नैतिक समर्थनसम्म मैले पाएको छैन। र साई शक्ति नेपाल जुन भनेको छ हामीले राजाकै शक्ति देखाउनलाई, अब राजाको शक्ति देखाउनलाई किन अन्य नाम गर्नु पर्यो? राजाकै शक्ति देखाउँ। यसमा साई शक्ति भन्दा दरबार जस्तो देखिए तापनि दरबारको कुनै पनि मलाई संलग्नता छैन, कुनै पनि सहयोग छैन र जति गरेको छु अहिलेसम्म यहाँ मैले आर्थिक जति लगानी गरेको छु मेरो व्यक्तिगत हो र यो मेरो नितान्त व्यक्तिगत पैसा हो र अलिअलि साथीभाइले यसो जाँदाखेरि तँ आइस होटल खर्च बेहोरिदिन्छ, त्यो मेरो स्कुल पढ्ने साथीहरूले गरे हो। अरूले त मलाई के कसैले पैसा देखाएन, कसैसँग मैले हात पनि फिजाएको छैन। अब 5-10 हजार दिन्छ, 5-10 हजारले कसरी 5-10 हजारले मैले के गर्ने? एक दिनको मेरो खाजा खर्च पुग्दैन। अब त्यही भएर मैले दरबार साई शक्ति नेपाल कानुन त कहीँ दर्ता भएको त्यस्तो केही हो कि यो समूह मात्रै हो? अब सुन्नु न, साई शक्ति नेपाललाई दर्ता गर्न दिन्छ जबकि हामीले नेपालको संविधान 2072लाई स्वीकारै गर्दैनौँ, गणतन्त्रलाई स्वीकारै गर्दैनौँ, संघीयतालाई हामी स्वीकारै गर्दैनौँ भने हामीले दर्ता गर्न चाहेर पनि उनीहरूले दर्ता गर्न दिँदैन। र यो गणतन्त्रमा जुन राज संस्थाप्रतिको जनताहरूको आकर्षणलाई निषेध गर्न खोजेको छ त्यो प्रजातान्त्रिक पद्धतिको बर्खिलाफ छ नि। अब यहाँ राज संस्थाको अभियान पनि कुनै जनताहरूले चाहन्छन् भने त्यो त प्रजातान्त्रिक प्रक्रिया हो नि, हामीलाई दर्ता गर्न पनि दिँदैन र मैले दर्ता गर्ने कोसिस पनि गरेँ होइन, किनभने हामी संविधानै मान्दैनौँ, गणतन्त्रै स्वीकार्दैनौँ। 1 लाख हाराहारी सदस्य छन् भन्नुभयो होइन, 1 लाख हाराहारी सदस्य पुर्याउने हाम्रो लक्ष्य हो। तर हाम्रो अहिले पुरै 1 लाख छैन। अब हामी राजावादीहरू युवाहरू त छन् तर हार्डकोर चाहियो कि हामीलाई। अब अहिले आज राजावादी भोलि नेताहरूले पैसा पालेने उनीहरू कङ्ग्रेसको बन्छ, भोलि एमालेको बन्छ। तर हामीलाई कस्तो आरटिएफ भनेर कस्तो चाहियो भने हार्डकोर परिआएको खण्डमा तन मन धनले राज संस्थामा कटिबद्ध हुनु पर्यो। अब अहिले के छ जानुस्, युवाहरूलाई 2000 फाल्दियो, एमालेकोमा जुलुसमा जान्छ, यता दियो उता जान्छ, उता। हामीलाई त्यस्तो चाहिएको छैन। जे जस्तो अवस्थामा पनि राज संस्थाको लागि समर्पित हुने युवाहरू चाहियो कि हामीलाई। जस्तै अब हेर्नुहोस्, एकताका 62-63 सालमा राजालाई यो चोर देश छोड भने होइन, त्यही
त्यही राजा अहिले नेपालमा आरामसँग नेपाली जनताको माझै हुनुहुन्छ। तर जो युवाहरू थियो उनीहरू नै बिर्सिनु पर्यो होइन यो गणतन्त्रले गर्दाखेरि। र युवाहरू बहकाइयो, नेताहरूबाट बहकाइयो, भ्रम देखाइयो, प्रबलन देखाइयो। अब नेपाली युवाहरू फेरि कस्तो भने उचाल्दा उचालिने, पछार्दै पछारिन्छ। उनीहरूलाई जनचेतनै छैन। मैले गरेको कार्यबाट यो देश र जनतालाई के असर पर्छ र सर्ट टर्ममा अथवा लङ टर्ममा कसैको राजनीतिक सफलताको भर्याङ बनेर नेतृत्वलाई त्यो हाइटसम्म पुऱ्याएर तर नेतृत्वबाट त्यो प्रतिफल पाएको छैन नि। तर त्यही नेतृत्वले गर्दाखेरि उनीहरूले आफ्नो घर परिवार पाल्नलाई, आफ्नो परिवारको पालन पोषण गर्नलाई अहिले खाडीमा जानु परेको छ। अनि त्यही युवाहरू थियो होइन र राजतन्त्र फाल्ने। शक्ति नेपालले अर्धसैन्य संरचना भन्नुभयो, यसको मोडालिटी कस्तो हुन्छ अलिकति बताइदिनुहोस्। होइन, अब म त हेर्नुहोस्, म राजनीतिक पृष्ठभूमिबाट आएको नि होइन। मलाई राजनीति त्यति गर्ने इच्छा पनि छैन, मलाई महत्त्वाकांक्षा पनि छैन। म भोलि यहाँ राजनीति गरेर युवाहरूलाई बहकाएर भड्काएर उनीहरूलाई प्रयोग गरेर म भोलि मन्त्री बनाउला अथवा प्रधानमन्त्री बनाउला भन्ने मेरो कुनै इच्छा आकाङ्क्षा पनि छैन। र मैले एउटा मात्रै मेरो उद्देश्य हो, नेपालमा राज संस्था चाहिन्छ। नेपालमा राज संस्था बिना नेपालमा राज संस्था भएन भने नेपालको संरक्षकत्व पनि राज संस्थाको संरक्षक बिना नेपालको अस्तित्वै नरहने भएको हुनाले अब भोलि हेर्नुहोस्, यहाँ नेताहरूले त देश बेच्न आँटिसक्यो। भोलि हामी पूर्व नेपाली हुन्छ। अब म अहिले जति नेपाली भनेर गर्व गरेको छु, भोलि यो देशै नरहन सक्छ। त्यही भएर जसरी भए पनि परिआएको खण्डमा तालिबान शैलीमा पनि जसरी तालिबानले स्टेट क्याप्चर गर्यो त्यसरी पनि स्टेट क्याप्चर गरेर यो राजालाई बुझाउनै पर्छ। किनभने राजा जस्तो यो देशलाई माया गर्ने गणतन्त्रको नेताहरू हुँदैन र इभन राष्ट्रपति हुँदैन। राष्ट्रपति कस्तो भने दलको हुने भयो। जुन दलले उहाँलाई त्यहाँ पुर्यायो त्यहीँ प्रति सहानुभूति हुन्छ। तर राजा भनेको सबै नेपालीको साझा संस्था भएको हुनाले उहाँबाट यो नेपाल, किनभने उहाँहरूकै शाहवंशले आर्जेको मुलुक हो, आफूले बनाएको घरको आफूलाई माया हुन्छ। तर नेताहरूलाई त कहिले माया हुँदैन। उहाँहरू त आउनु कस्तो भने घर भाडामा बसेको 5 वर्ष बस्नुहुन्छ जानुहुन्छ। तर घरबेटीलाई त माया हुन्छ नि, रङरोगन गर्नु पऱ्यो, केयर गर्नु पऱ्यो, पेन्टिङ गर्नु पऱ्यो, मर्मत गर्नु पऱ्यो। त्यो त गणतन्त्रको नेताहरूबाट भएन। ६३ को परिवर्तनपछि ६५ मा गणतन्त्र कार्यान्वयन भइकन अब देश धेरै अगाडि आइसक्यो। मान्छे गणतन्त्रमै अभ्यस्त भइसक्यो। अब यस्तो बेलामा राज संस्था, हिन्दू राष्ट्र कसरी सम्भव छ? तपाईँ जानुहोस् न, अब तपाईँ जनतामा जानुहोस्, जनताको के भन्छ। उनीहरूले पहिला नेपाल राजाले नेपालको विकास गर्न दिएन भन्यो। पहिला किनभने गणतन्त्रको उनीहरूले त्यो अभ्यास गरेको थिएन, बुझेको थिएन। ए होला राजाले गर्दा नै नेपालको विकास भएको थिएन होला भन्ने त्यो भ्रम पर्यो। तर अहिले जुन 2065 साल जेठ 15 गतेपछि जसरी यो गणतन्त्रको नेताहरूको क्रियाकलाप हेर्दाखेरि अब अहिले त जनतामा तपाईँ जानुहोस्, मलाई के सोध्नुहुन्छ, जनतामा जानुहोस्, 1000वटा राजा भन्दा त एउटै राजा ठिक थियो, 1000वटा चोर भन्दा त बरु एउटै चोर ठिक हुन्छ भन्ने त्यही परिरहेछ। म यत्रो गाउँ तराई पहाड हिमाल घुमेको छु, मैले जति भेटेको छु, लौ न राजा जसरी फर्काउनु पऱ्यो, देश खत्तम हुन आँट्यो। 80 देखि 88% तपाईँ 100 जना मान्छे उभारेर हेर्नुहोस्, राजा ठिक थियो कि अहिलेको गणतन्त्र ठिक छ भन्दाखेरि तपाईँले 80 देखि 88 जना मान्छेले ठिकै छ, 1000वटा नेता हुनुहुँदा एउटै राजा ठिक छ भन्ने मैले त त्यही पाइरहेको छु। तपाईँले कस्तो पाउनु भएको छ मलाई थाहा छैन। होइन, जस्तो अब एकदम लेम्यानले बुझ्ने भाषामा भन्नुपर्दा तपाईँ लोकप्रिय हुनुभयो भने तपाईँलाई प्रधानमन्त्री हुने अवसर छ, तपाईँ एकजना नागरिक होइन, तपाईँलाई राष्ट्रपति हुने अवसर छ, गणतन्त्रले यो अवसर दिएको छ नि। अनि एकजना वंशको प्रतिनिधिलाई राजा किन बनाउने, जनतामा यो पनि त प्रश्न छ। होइन, नेपालमा संसारमा नेपालमा मात्रै त्यो वंशको आधारमा राजा बन्ने नेपालमा मात्रै होइन नि, 44 देशमा अझै पनि 43 देखि 44 देशमा राज संस्था छ। जापान हेर्नुहोस्, थाइल्यान्ड हेर्नुहोस्, इङ्ल्यान्ड हेर्नुहोस्, के हामीभन्दा उनीहरू आर्थिकमा छ राम्रो छ, शिक्षामा राम्रो छ, प्रविधिमा राम्रो छ, अनि उनीहरूले किन राज संस्थाको खोज्यो होला त। जस्तै अस्ट्रेलिया हेर्नुहोस्, क्यानाडा हेर्नुहोस्, न्युजिल्यान्ड हेर्नुहोस्, जसको आफ्नो राज संस्थै छैन। उनीहरूले किन बेलायतको महारानीलाई अस्ट्रेलियाको राष्ट्र प्रमुख, न्युजिल्यान्डले किन गरेर? अस्ट्रेलिया आफै धनी छ, आफै सम्पन्न छ,
तर उनीहरूले त आफ्नै राष्ट्रपति राख्न सक्थ्यो होला नि, किन बेलायतबाट आयात गरेर त्यहाँ राज संस्था राख्नु परेको थियो। म त्यहीँ थियो सन् 1999मा अस्ट्रेलियाको राष्ट्रपति राख्ने कि बेलायतको महारानीलाई राष्ट्र प्रमुख राख्ने भन्नेमा जनमत सङ्ग्रह भएको थियो र 55% अस्ट्रेलियनहरूले राष्ट्रपति राख्दा अस्ट्रेलियाको जुन सुरक्षा नै खलबल होला भनेर बेलायतकै महारानीलाई राष्ट्र प्रमुख राखेर निरन्तरता दियो। अब के अस्ट्रेलियाले नभएको राज संस्थालाई त बाहिरबाट इम्पोर्ट गर्छ भने यही देश बनाउने शाहवंशले आर्जेको एउटा वंशलाई त्यही पनि संवैधानिक राज संस्थाको पोजिसनमा राख्दाखेरि हामीलाई जनतालाई के फरक पर्छ? जनतालाई निर्वाचित भएर कार्यकारी प्रधानमन्त्री हुने त अधिकार छँदैछ। भनेपछि संवैधानिक दायराभित्र बस्ने संवैधानिक राज संस्था यहाँहरूको पुनर्स्थापना यहाँहरूको मुद्दा होइन। खासै भन्यो भने हेर्नुहोस्, म तपाईँलाई खोलेर भनिदिन्छु, म हार्डकोर महेन्द्रवादी हो। म किनभने नेपाल यस्तो भू राजनीतिक धरातलमा छ, यहाँ यो नेताहरू दलहरू यिनीहरूबाट नेपालमा मलाई यो भू राजनीतिक सन्तुलन हुन्छ जस्तो लाग्दैन। किनभने काङ्ग्रेसलाई इन्डियाले तान्ने, कम्युनिस्टलाई चाइनाले तान्ने, पुल आइन पुछमै हाम्रो समय बेकार हुन्छ। र राज संस्था भनेको त तटस्थ हो नि, यो काङ्ग्रेसको नि होइन, कम्युनिस्टको नि होइन, अथवा कुनै पनि होइन, साझा संस्था हो नि। अब भू धरातलीय परिस्थितिले गर्दाखेरि पनि हामीलाई नेपालमा चाइना कार्ड, इन्डिया कार्ड खेलिरहनु भन्दाखेरि न्युट्रल कार्ड खेलेर नेपालको हाम्रो सार्वभौम सत्ता, भौगोलिक अखण्डता, राष्ट्रिय एकतालाई मजबुत पार्नुपर्छ। 63मा ठुलो जनआन्दोलन भएकै हो, 19 दिनसम्म जनआन्दोलन भयो। त्यसको ब्याकअपमा 10 वर्षे माओवादी जनयुद्धको रापताप थियो। अब भनेको एक हिसाबले त्यही जनआन्दोलनको जगमा 65मा पहिलो संविधान सभाले देशलाई गणतन्त्र बनायो भनेको त्यो लगभग एउटा संवैधानिक बाटोबाटै भयो। अब अहिले तपाईँहरूले संवैधानिक बाटोबाट जानलाई आम चुनाव जित्नुपर्छ, जनताको मत ल्याउनुपर्छ, त्यो बाटो सम्भव देखिँदैन। अब तपाईँहरू त्यति शक्तिशाली पनि हुनुहुन्न जसले चाहिँ आजको भोलि ठुलो आन्दोलनको उभार ल्याएर राष्ट्र संस्था पुनर्स्थापित गर्न सकियोस्। अनि कसरी सम्भव छ यो? हेर्नुहोस्, अहिले राजनीतिमा एनिथिङ पोसिबल, त्यो असम्भव भन्ने कुरै हुँदैन है। र राजनीतिक परिवर्तनले छोटो समयमा ठुलो फड्को मार्न सक्छ। र मैले अब कस्तो भन्नुहुन्छ भने, होइन तपाईँले भनेअनुसार, किनभने नेपालमा के हुन्छ मतलब भन्नुहोस्, निर्वाचनमा के हुन्छ, भोट किनिन्छ। भ्रष्टाचार गरेको पैसाबाट भोट किनिन्छ होइन। नेपालमा प्रजातान्त्रिक निर्वाचन नेपाली जनताको जनमत त्यहाँ जाहेर भएको हुँदैन, त्यो जनमत किनिएको हुन्छ। प्रजातान्त्रिक पद्धति यहाँ खरिद गर्ने प्रक्रिया छ। ल भन्नुहोस्, यहाँ किन भ्रष्टाचार भयो त? अहिले भ्रष्टाचार गरेर चुनाव प्रजातान्त्रिक निर्वाचन किन्नलाई त्यो पैसा जम्मा गरे हो नि। र अहिले पनि जनमत राज संस्थाको पक्षमा भएको खण्डमा पनि निर्वाचन र जनमत सङ्ग्रहबाट भोलि यो गणतन्त्रको भ्रष्ट नेताहरूसँग कम्तीमा नि 70 अरबदेखि 100 अरब खर्च गरेर जनता किनिने सक्ने अवस्था छ। अब त्यस्तोमा कसरी स्वच्छ जनमत जाहेर हुन्छ ल भन्नुहोस् त? होइन, जस्तो राज संस्था हिन्दू राष्ट्रको पक्षमा वकालत गर्ने राष्ट्रिय प्रजातन्त्र पार्टीले 70को चुनावमा राम्रो सिट ल्याएको थियो। एजेन्डा त जनताले स्वीकारेका थिए। त्यस्तो बाटो यहाँहरू जान चाहनुहुन्न? होइन, त्यो एउटा पनि विकल्प हो। अब अहिले जुन माहौल बन्दैछ, निर्वाचनको माहौल बन्दैछ, त्यो अब राज संस्थाको पक्षधर राष्ट्रिय प्रजातन्त्र पार्टीले उनीहरूको पोलिटिकल प्रोसेसबाट निर्वाचनमा पनि जाला। र मलाई जहाँ लाग्छ अहिले जो नवनिर्वाचित अध्यक्षज्यू हुनुहुन्छ, उहाँ सिधा बोल्ने हुनुहुन्छ। उहाँप्रति जनलहर बढ्दै पनि छ, पहिलाको भन्दा धेरै नै प्रगति होला। तर मैले 2/3 ल्याएर निर्वाचनबाट मैले राज संस्था पुनर्स्थापना हुन्छ भन्ने म आफै विश्वस्त छैन। र यहाँ उनीहरूले पनि 62-63 को जनआन्दोलनमा निर्वाचनबाट गरिएको थिएन। र
जुन संविधान सभा पहिलो संविधान सभाको चुनाव भयो नि त्यो डर त्रास बन्दुकको डर त्रासमा अनेक डर त्रासमा त्यो संविधान सभा स्वच्छ थिएन। त्यस्तो संविधान सभाले फालेको चुनेको प्रतिनिधिले फालेको राज संस्थालाई हामीले त्यो नेपाली जनमतले फालेको भन्नु पनि मिल्दैन। पहिला सुरु नेपालमा मलाई निर्वाचन मै सेनामा हुँदाखेरि दुई पल्ट 48 साल र 51 सालको निर्वाचनमा बसेको छु। मैले कसरी निर्वाचन हुन्छ भने मैले आफ्नो आँखाबाट देखाएको छु। सैनिक हस्तक्षेप गरेर बाहिर फालेर एक गरेर मतदान गराउनु परेको थियो। मतदान अधिकृत हुन्छ उसले केही पनि गर्न सक्दैन, डराउँछ, हामी सेनाको मद्दत चाहिन्छ। अनि कसरी अब भोलि ल जनताको राष्ट्रताप्रति जनलहरै फैलिएको खण्डमा नि यिनीहरूबाट यो भ्रष्टाचार गरेको पैसाबाट दबाइन्छ अथवा वैदेशिक होइन वैदेशिक शक्ति पनि त कति राज संस्थाको पक्षमा छैन होला, उनीहरूबाट प्रभाव पारिन्छ। र मैले निर्वाचनको पक्षबाट होइन, यहाँ सडक आन्दोलन नारा जुलुसबाट मात्र होइन, यहाँ सशक्त सङ्घर्षैबाटै यो राज संस्था आउँछ भन्नेमा मात्र विश्वास छु। कि त हेर्नुहोस् कि राष्ट्रिय सहमति र अन्तर्राष्ट्रिय राष्ट्रिय सहमति अन्तर्राष्ट्रिय समर्थन र नेपाली जनताको जनमतबाट स्थापित हुनु पर्यो राष्ट्रिय गोलमेल सम्मेलनबाट, नत्र खोसेरै ल्याउनुपर्छ। म त अरू त म सम्भव देख्दिनँ। जस्तो 65मा गणतन्त्र घोषणा भएपछि तत्कालीन राजाले पत्रकार सम्मेलनै गरेर दरबार खाली गर्नुभएको। मानिसहरू त कल्पना गर्थे त्यतिखेर राजाले अडान लिएर बल प्रयोग गर्छु भने भए त्यति बेलासम्म त राजा शक्तिमै हुनुहुन्थ्यो। अब उति बेला त्यति शान्तिपूर्ण बहिर्गमन गर्नुभयो। अहिले अब राज संस्था ल्याउने नाममा तपाईँहरूले आन्दोलन गर्दा त्यहाँ रक्तपात होला, मानवीय क्षति होला। राजा त सबका साझा हुन्छन्। यो राजाले त्यसरी एउटा शक्तिलाई सडकमा ल्याएर आन्दोलित गराउन मिल्छ? होइन, यो राजाले गर्ने होइन नि, दरबारले गर्ने होइन, जनताले गर्ने हो नि। हामी जस्तो जनताले गर्ने, म त नागरिक हो नि, यो जनताले गर्ने हो। राजाले जनता मलाई उकासे जस्तो लाग्दैन। उकासे भए त उहाँले विभिन्न अभिव्यक्ति दिनुहुन्थ्यो होला, उहाँ अभिव्यक्ति पनि दिनुभएको छैन। धैर्यशालीन भएर पर्खेर बस्नु भएको छ। उहाँको मैले अभिव्यक्ति सुनेको छु। राजा कुरा गर्न सक्छ, धैर्य भएर बस्नु भएको छ। र जुन रक्तपातको कुरा गर्नुहुन्छ, हेर्नुहोस् है, राज संस्था आएन नि यहाँ गृहयुद्ध हुन्छ। पहिला माओवादी एउटा फ्रन्टमा थियो, एउटा धारको जनयुद्ध भएको थियो। अब कम्तीमा नि आधा दर्जनको जनयुद्ध हुन्छ। मलाई विदिन 10 इयर्स होइन, 10 वर्षभित्र नेपालमा अहिलेको गणतन्त्र असफल भएको खण्ड र राज संस्था नआएको खण्डमा यहाँ विभिन्न आफ्नै वारलर्ड्सहरू होइन, त्यो खडा भएर ठाउँमा आफ्नो शक्ति प्रदर्शन हुन्छ, तानातान हुन्छ, खिचातानी हुन्छ। यसमा वैदेशिक शक्ति घुसेपछि स्वत रक्तपात अवश्य हुन्छ। र मलाई राज संस्थाले अथवा मेरै आफ्नै उद्देश्य पनि कुनै नेपालीको रगत नबगोस्। म सेनामा हुँदाखेरि नि म कति ठाउँमा खटेर गएँ। 46 सालको आन्दोलनमा म सेकेन्ड लेफ्टेनेन्ट थिएँ। हामीलाई त सुट अन साइडको आदेश थियो, तर हामी नेपाली मार्नलाई नेपाली सेनाले सकेसम्म कहिले पनि नेपाली उप गोली हान्दैन। र मेरो तालिममै पनि तपाईँहरू नेपाली नागरिकप्रति प्रयोग गरिने छैन भनेर नै तालिम गराएर अधिकृतमा त्यसरी सिकाइएको हुन्छ। र म सुट अन साइडको आदेश हुँदाखेरि नि नेपालीहरूलाई एउटा मौका सम्झाउने बुझाउने, अब आफै माथि आइला भने प्रतिरक्षामा हान्ने अर्कै कुरा हो, तर नेपालीहरूमाथि नेपाली सेनाले कारबाही गर्ने कुनै पनि योजना हुँदैन। र मलाई रक्तपात त यसै पनि हुन्छ, किनभने अब भोलि हेर्नुहोस् धनी र गरिबको खाडल फराकिँदैछ। यो घरमा मस्त खाने, अर्को घरमा नखाने, 10 जना धनी भएको ठाउँमा 90 जना त गरिब छ। अनि भोलि ह्याप्स र ह्याफनटको वारमै यसरी नै रक्तपात हुन्छ, लुटपाट हुन्छ। र अहिले त्यो नेपालमा सरकारको उपस्थिति देखिँदैन। र तपाईँले सरकारको उपस्थिति देखिनु पऱ्यो कि तपाईँ त्यही सरकारको काङ्ग्रेसको हुनु पऱ्यो कि कम्युनिस्टको हुनुभयो। तटस्थ रहेको जनताले त मलाई सरकारी त्यो सुविधा अथवा सरकारी संरक्षण पाउँछ जस्तो लाग्दैन। अब तपाईँ काङ्ग्रेसको कार्यकर्ता भएर काङ्ग्रेसको गभर्मेन्टले तपाईँलाई तुरुन्तै आउँछ, तर तपाईँ कम्युनिस्टको भयो भने त त्यहाँ त पुलिसले पनि त आँखा छल्छ होइन र? क्याप्टेन साहब, हामी यो बहस जारी राख्छौँ, एकैछिन विश्राम।
हामी कार्यक्रम बहसमा छौँ। बहसमा हुनुहुन्छ आज एकजना नेपाली सेनाका पूर्व क्याप्टेन, साई शक्ति नेपालका अध्यक्ष मुनिन्द्र राज भण्डारी। एकैछिन विश्राम। विश्रामपछि पुनः स्वागत छ मुनिन्द्र सर। नमस्ते। साई शक्ति नेपालले अर्धसैन्य बल समेत प्रयोग गरेर राज संस्था ल्याइरहँदा यो व्यवस्थाका हिमायतीहरू, गणतन्त्रवादीहरू, यो संविधान मान्नेहरू पनि हातमा दही जमाएर नबस्लान्। त्यो बेला त टकरावपूर्ण स्थिति हुन सक्छ नि। त्यो खतरातिर तपाईहरु जस्तो इन्टेलेक्चुअल बुझेको मान्छे किन उन्मुख हुनुहुन्छ? हैन, हामीले नेपालमा द्वन्द्व निम्त्याएको होइन। यहाँ निषेधको राजनीति पनि चल्दैन। कुनै पनि शक्तिलाई निषेध गरेर एउटा शक्ति मात्रै हावी हुनु पनि त भएन नि। नेपाली जनताको जनचाहना पनि त बुझ्नु पर्यो। तर तपाईले नेपाली जनताको जनमतलाई नै निषेध गरेर जानुहुन्छ भने त्यस्तो विस्फोट अवश्य हुन्छ। त्योमा जस्तै अब गणतन्त्रवादीहरूसँग नि उहाँहरूसँग पैसा छ, शक्ति छ, उस्तै परिने केहीसँग हतियार पनि छ, उहाँहरू पनि जाइ लाग्नु होला। तर हाम्रो उद्देश्य सकेसम्म शान्तिपूर्वक, जसरी राजाले राजगद्दी छाड्यो शान्तिपूर्वक तरिकाले हैन। हामीले 15 वर्ष हेर्यौं, अब हुँदैन रहेछ भनेपछि हामीले शान्तिपूर्वकै ल्याउन सकिन्न र राष्ट्रिय सहमतिमा। त्यसका लागि पूर्व राजाले पनि त पहल गर्नुपर्ने होला, दलहरुसँग भेटघाट गर्नुपर्ने होला, आन्तरिक संवाद गर्नुपर्ने होला, औपचारिक अनौपचारिक त्यस्तो त भए देखिँदैन। अब उहाँले अलिकति बोल्नुहुन्न। अब यहाँ नेताहरू चम्किहाल्छ, नागरजङबाट निकाल्छु, सक्छ छैन पार्टी खोलेर आइजा भनेर उहाँले अलिकति बोल्नुहुन्न, अभिव्यक्ति दिनुहुन्न। यिनीहरू थरर काम छैन। अनि किन काम नपरेछ? उहाँ त अहिले त एउटा नागरिकको हैसियतमा बस्नु भएको छ र उहाँले नेपालको नागरिक भएर आफ्नो देशप्रति, आफ्नो देशको मायाप्रति अथवा आफ्नो जनताको प्रति उहाँलाई नि त अधिकार छ नि बोल्ने। उहाँको नि राजनीतिक अधिकार छैन र? नेताहरूको मात्रै छ? उहाँले पनि त आफ्नो अभिव्यक्ति जाहेर गर्न सक्नुहुन्छ। मलाई अधिकार छ। अनि उहाँले बोल्दाखेरि चाहिँ यिनीहरूलाई किन टाउको दुख्छ ल भन्नुहोस् त? किन टाउको दुख्छ? किन यिनीहरूको गल्ती छ? यिनीहरूले गल्ती गरेको छ। राजाले एकपल्ट बोल्दाखेरि यिनीहरू थर काम पर्ने कारण किनभने यिनीहरूले गल्ती गरेको छ नि। यिनीहरूले सही काम गरेको भए, गणतन्त्रले राम्रो काम गरेको भए हामीले पनि त राज संस्था माग्थेनौँ। पहिलाको राज संस्था भन्दा त गणतन्त्र राम्रो रहेछ, यसैलाई सुधारेर लानुपर्छ भन्थ्यौँ होला नि त। म पनि त युनिभर्सिटी अफ केम्ब्रिज ग्रेजुएट हो, राम्रो स्कुल पढेर आएको मान्छे, म पनि त त्यति बुद्धु छैन होला नि त। गणतन्त्रले ठिक गरेको भए त राम्रो रहेछ, यिनीहरूलाई सहयोग गर्थ्यो होला त। यहाँहरूले राजालाई सल्लाह दिनुहुन्न कि दल खोलेर चुनाव जितेर आउन प्रेरित गर्नुहुन्न तपाईहरु? होइन, राजाले राजनीति गर्ने होइन नि त। राजाले राजनीति गर्ने भए त अहिले पनि चाहेको खण्डमा पार्टी नै खोलेको खण्डमा नि मलाई त राजाले यसरी जित्छ जस्तो लाग्छ। तर राजाले राजनीति गर्ने होइन नि। राजाले त अभिभावकको भूमिका खेलाउने हो, संरक्षकको भूमिका खेल्ने हो। राजनीति गरेर उहाँले यो दल र त्यो दल, यो वादी र त्यो वादी भन्ने त राजाको काम होइन नि। त्यो त नेताहरूको काम हो नि। भोलि राजा आएको खण्डमा नि राजनीति गर्ने होइन नि। उहाँ त राजनीति भन्दा माथिको राज संस्थामा बस्ने हो नि। राजनीति ठिक भएको छ कि भएन भनेर चेक गरेर माथिबाट निगरानी गर्ने हो नि। तर राजाले राजनीति गर्ने त होइन नि। अब यहाँहरू प्रयास त गरिराख्नु भएको छ, तर अब जनता ६३ मा जसरी सडकमा ओर्लेका थिए त्यसै गरी राज संस्था पुनर्स्थापनाका लागि तत्काल ओर्लिने अवस्था देखिँदैन। नम्बर 1, राजनीतिक दलहरूले आफ्नो विधान संविधान संशोधन गरेर राज संस्था सहितको प्रजातन्त्र गणतन्त्रमा वकालत गर्ने अवस्था पनि देखिँदैन। नेपाली सेनाले तत्काल अब एकदम देश नियन्त्रणमा लिएर राज संस्था पुनर्स्थापना गर्ने बाटो पनि देखिँदैन। यहाँहरूले कराएर मात्रै सम्भव होला? होइन, हेर्नुहोस्, पहिला पनि माओवादी पनि 40-50 जना थियो जस्तो लाग्छ। जहाँसम्म लाग्छ म संयुक्त जनमोर्चाबाटै माओवादी होइन, माओवादी भएको उहाँहरूको ताल पनि त्यही थियो होइन र? अहिले हाम्रो जस्तै उहाँहरूको भन्दा त हाम्रो धेरै स्ट्रङ पोजिसनमा छौँ कि। माओवादी त्यो अवस्थामा जे थियो त्योभन्दा अहिले हामी राज संस्थाको समर्थक उहाँहरूभन्दा 10 गुणा पावरफुल छौँ। र त्यही तरिकाले उहाँहरूले सिर्फेस खोज्न सक्नुभयो भने हामीले पनि यही तरिका, अलिकति टाइम लाग्ला र समय लाग्ला, तर मलाई त असम्भव छ जस्तो त लाग्दैन।
कि गणतन्त्र सप्रेर उहाँले सिङ्गापुर बनाउँछु, स्विजरल्यान्ड बनाउँछु, नेपालको प्रति व्यक्ति यो गर्छु त्यो गर्छु भनेर त्यो गर्नु पर्यो। 15 वर्षमा गरे छैन उहाँहरूले। जनता त फ्रस्ट्रेट भएर, जनता त आकुल व्याकुल भएर निसासिसकेको छ नि। अब यहाँ त विस्फोटन हुनु मात्रै बाँकी छ। र मलाई राज संस्थाको अहिले हाम्रो कमजोरी भनेको राजावादी नमिल्नु हो। राजावादीमा धेरै अभियान आउनु हो, तर राजावादी अभियान किन आयो धेरै? यहाँ परिचालितहरू धेरै छ, स्वचालित छैन। गणतन्त्रकै नेताहरूको राजावादी अभियान छ। एउटालाई खटाइन्छ, 8-10 लाख रुपियाँ दिन्छ, अभियान खोल, युवाहरूलाई जुट्न नदे। त्यस्तो त कति छ। अब तपाईँले सुन्नुभयो प्रचण्डको 6वटा कि 8वटा राजावादी अभियान भनेर। अब र यहाँ मलाई दरबारको नि कमी कमजोरी छ कि दरबारमा पनि वान डोर पोलिसी हुनु पर्यो। अब दरबारमा एउटा मात्रै पोलिसी हुनु पर्यो। र हाम्रो राज संस्थाको साझा एजेन्डा के हो, हामीले राज संस्थाको कार्ययोजना के हो, कार्यान्वयन के हो, नेतृत्व को हो, एउटा टिम हुनु पर्यो नि। अहिले राज संस्थामा मैले केही पनि देख्दिनँ। अब दरबारको सचिवले एउटा भन्ने, अर्कोले अर्को भन्ने, अर्कोले अर्कोलाई उचाल्ने, एउटाले अर्कोलाई पछि राजामाथि मात्रै पछार्ने र उचाल्ने पछार्ने भयो। किनभने राजावादीमा के लोभ भयो भने भोलि राज संस्था आइहाल्यो भने प्रधानमन्त्री हुने त मै हो, अर्कोलाई अगाडि बढ्न दिनुहुन्न। पद पाइन्छ, पैसा पाइन्छ, प्रतिष्ठा आउँछ। म त हेर्नुहोस्, म त निस्वार्थ लागेको हो। तपाईँलाई मैले अहिले यहाँ सार्वजनिक रूपमा भनिदिन्छु, मलाई राज संस्थामा म मन्त्री बन्छु, प्रधानमन्त्री बन्छु भन्ने कुनै पनि इच्छा आकाङ्क्षा र म राजनीति गर्ने मान्छे पनि होइन। र मलाई त यो देश र राज संस्थाप्रति भएको आस्थाले गर्दा म यहाँ आएको होइन। म त यहाँ सार्वजनिक पर्दा भन्छु, म भोलि राजासँग सरकार मलाई यो चाहियो त्यो चाहियो, मैले शक्तिमै हुँदा युवराज धीराज सरकार, दिपेन्द्र सरकारले दाइलाई के चाहिन्छ भनेर माग्नुहोस् दाइ, मलाई अस्ट्रेलियाको मेरो घरमा आउनु भएको छ उहाँ। दाइ देश छोडेर आउनुभयो, तपाईँ जस्तो मान्छे, तपाईँलाई जे माग्यो त्यही दिन्छु, तपाईँ माग्नुहोस् भन्दा उहाँहरू शक्तिमै हुँदा त मैले मागिनँ। सरकार म जेमा छु त्यहीमा ठिक छु। सरकारहरूलाई सेवा चाहियो, सरकार म निःशुल्क म देशको लागि गर्छु भन्ने मान्छे। अहिले उहाँहरू शक्तिमा हुनुहुन्न, उहाँहरूसँग मैले के आशा गर्नु भन्नुहोस् त। यो यहाँले पनि भन्नुभयो थरीका राजावादी हिन्दूवादी शक्तिहरू सडकमा छन्, स्वचालित र परिचालित भन्नुभयो। यस्तो यो अनेकता किन यी सङ्घ संस्थाहरू बीच? अब किन यो अनेकता भयो भने मान्छेमा महत्त्वाकांक्षा भयो नि त। आफूलाई कस्तो भने यहाँ हाइलाइट हुनु पर्यो, नेता बन्नु पर्यो। र कस्तो भने जो अलिकति नेता भन्यो दरबारको आँखा पर्ला र दरबारले बोलाउला, आर्थिक सहयोग गर्ला र अलिकति भोलि राज संस्था आयो भने मलाई मन्त्री दिइहाल्ला, त्यस्तो भयो नि। हामीलाई त जतिसुकै हामी हाइलाइट हौँ, हामीलाई मन्त्री पनि चाहिँदैन, पद पनि चाहिँदैन। एउटा मात्रै हाम्रो उद्देश्य भनेको राजालाई अन्यायपूर्वक, अत्याचारपूर्वक, षड्यन्त्र चलखेल गरेर खोसेको श्रीपेच राजालाई बुझाउने हो, राजालाई गद्दीमा राख्ने हो। त्यो बाहेक हाम्रो केही पनि छैन। म त व्यापार व्यवसाय गरेर कमाएर खाने मान्छे हो, म पेट पाल्नलाई यहाँ अभियानमा आउनु पर्दैन। आफ्नो काम गर्छु, जान्छु, आफ्नो काम गर्छु, पढेको छु, लेखेको छु, संसारमा बिग्छु। अनि राजा अथवा राजपरिवारका सदस्यहरूले यी सबै छरिएका राजावादी सङ्घ संस्थालाई एकीकृत गर्न कुनै पहल गरेको हुन्न? पहल गरिनुपर्ने। अनि अब महाराज धीराज सरकारहरू राजपरिवारको पोजिसन, अब उहाँहरूलाई त्यस्तै परिस्थिति छ जो उहाँहरूले आफूले डाइरेक्ट गर्न सक्नुहुन्न, उहाँहरूले आफै इन्भल्भ भएर गर्न सक्नुहुन्न। उहाँहरूबाट सचिव अथवा भारदारहरूलाई अराएको हुन्छ। त्यही मान्छेहरूले राजावादी अभियानहरू टुटाउने फुटाउने, आफ्नो अभियानलाई, आफ्नो नजिकको अभियानलाई प्रायोरिटी दिने, आर्थिक सहयोग गर्ने र आफूले भने जस्तो अभियान भएन भने त्यो मान्छेलाई दबाउने भए कसरी एकजुट हुन्छ ल भन्नुहोस् त। हामीले त्यो भोगेको कुरा हो। म त अहिले नामै तोकेर भनिदिन्छु, पटक पटक असोज 3 गतेको कार्यक्रम यस्तो भएको थियो होइन। उहाँहरू राजाको हुकुम भन्छ, त्यो राजाको हुकुमै छैन, बिचमा आफै हुकुमहरू ल्याएर ल मैले असोज 3 गते जो राजावादी अभियान हो एकजुट भएर गरौँ, सबैले आफ्नो टी सर्ट लाओस्, आफ्नो ब्यानर बोकोस्, तर राज संस्थाको लागि सडकमा आओस् भन्दाखेरि उहाँहरूले निषेध गर्नुभयो। किन निषेध गर्नु पर्यो? होइन, जसलाई पनि अभियानमा आफूले मेहनत गरे हुन्छ, आफ्नो लगानी हुन्छ, पसिना बगेको हुन्छ, आफ्नो अभियानको माया हुन्छ। तर उनीहरू अब जस्तै अब हामी साई शक्ति भनेर साई शक्तिको टी सर्ट लाएर नआऊ है तिमीहरू,
भन्दाखेरि मेरो 100जना जान्थ्यो भने भोलि त्यो ब्यान गर्दा त 10जना मात्रै जान्छ नि। हामीलाई त जोसुकै अभियान आओस्, सिर्फ एउटा राष्ट्रिय झन्डा बोक्नु पर्यो, अरू आफ्नो टी सर्ट लाओस्, आफ्नो ब्यानर लाओस्, आफ्नो प्ले कार्ड बोकोस्, हामीलाई कुनै छैन, राजाको लागि आउनु पर्यो। तर यही उहाँहरूले निषेध गर्नुहुन्छ होइन। तिमीहरू आफ्नो ब्यानर बोक्छ भने नआउनु भन्ने हुन्छ होइन। दरबारबाट त यो हुकुम छैन। उहाँ राष्ट्र संस्थाको लागि त यो दरबारलाई चाहिँ दरबार र हिन्दू राष्ट्रको कुरा बोक्ने पुरानो दल राष्ट्रिय प्रजातन्त्र पार्टीका निवर्तमान अध्यक्ष कमल थापाले पनि निकै आक्षेप लगाउनु भएको छ। दरबारका सचिवहरूले निर्मल निवासले खेलेर आफ्नो पार्टीमा हराएको भन्नुभयो। यो यहाँहरूमा पनि त्यस्तो देखियो, सुनियो। किन यस्तो हुन्छ? उनीहरूको आफ्नै भेस्टेड इन्ट्रेस्ट होला, आफ्नै इन्ट्रेस्टहरू होला। दरबारमा सबै सच्चा राजभक्त छ भन्ने त म त विश्वास गर्दिनँ। म त जो हेर्नुहोस् है, मैले भनिदिन्छु, राज संस्था भनेको सबैको साझा हो कि साझा। र 21औं शताब्दीको समय हो यो। त्यही पहिलाकै पुरानो सचिव, पुरानै भारदार जसले राज संस्थालाई खाडलमा पुर्यायो, त्यही मान्छेबाट फेरि तपाईँहरू त्यही मान्छेले फेरि यो अभियान सञ्चालन गरेर राज संस्था पुनर्स्थापना गर्छ भने तपाईँले विश्वास गर्नुहुन्छ? यत्रो अहिले जो अहिले सचिव छन् नि, तिनीहरू त त्यही व्यवस्थामा थियो होइन, त्यही राज संस्थामा थियो होइन। तिनीहरूकै फेलियरले गर्दाखेरि यो राज संस्था गएको होइन। र अहिले समय यति फेरिसक्यो, उनीहरूको दिमागले अहिलेको युवाहरूको दिमागसँग म्याचै खाँदैन। र दरबारले पनि त्यस्तै मान्छे राख्नु पर्यो। अहिलेको समय साक्षे म्याच खाने मान्छे राखेर अभियान सञ्चालन गर्नु पर्यो। अब त्यही पहिला फेल खाएको प्रुभन फेलियरहरूलाई त्यही टास्क दिएपछि सफल हुन्छ? यो कुरा त यहाँहरूले पूर्व राजालाई भन्नुपर्ने हो नि होइन? खै त मैले राजालाई कहिले भेटेको त छैन। ल हेर्नुहोस्, दरबारको सचिवले मलाई राजालाई भेट्न रोक्छ है। मैले कुन राजावादी अभियानले यसरी 15 वर्षमा कुन राजावादी अभियानले यसरी सडक सङ्घर्ष गरेर, कर्फ्यू लाग्ने गरेर सडक सङ्घर्ष गरेर अन्तर्राष्ट्रिय माध्यममा जम्मै मिडियामा आउँदाखेरि खै त मैले कहिले राजा भेट्न पाएन। उहाँहरूले मेरो बाटो रोक्नुहुन्छ। किन रोक्नुहुन्छ उहाँहरूले मेरो बाटो? अरूलाई भेट्दाखेरि मैले राजालाई भेट्नुहुन्न? मैले कहिले भेट्न पाएको छु? म भेट्यो भने त म सिधा भन्छु सरकारलाई, मलाई त म त्यहाँ मन्त्री माग्न जाने होइन, पैसा माग्न जाने होइन राजासँग। म त सरकारलाई दिन आएको हो, म सरकारसँग लिन आएको मान्छे होइन। म त सेनाको मान्छे हो, सिधा हुन्छ। म राजनीति गर्न पनि जान्दिनँ, षड्यन्त्र गर्न पनि जान्दिनँ, कसैको खुट्टा तान्न पनि जान्दिनँ। खै त मैले अहिलेसम्म चान्स पाएको? उहाँहरूलाई थाहा छ, राजाको सचिवलाई म को हो भनेर थाहा छ, उहाँहरूको भारदारलाई थाहा छ। उहाँहरूले मलाई मौकै दिनुहुन्न। मैले कहिले राजाको मुख देखाएको छैन। औपचारिक रूपमा मैले कहिले राजाको मुख देखाएको छैन। अनि हामी ल हेर्नुहोस्, समय साक्षे मान्छेहरू जो मैले राजाको लागि, राजगद्दीको लागि आफ्नो पैसा खर्च गरेर देशको कुना कुनामा गएर राजा चाहिन्छ भन्छु, म तराईमा जान्छु, पहाडमा जान्छु, हिमालमा जान्छु, म जनतामा जान्छु। तर मैले कहिले चाहिँ राजाको मुख देखाएको छैन, राजालाई भेट्न पाएन। न मलाई राजाले आउनुहोस् भनेको छ। मैले कसरी भन्ने त उहाँलाई? यो राप्रपाको महाधिवेशनमा कमल थापालाई पराजित गराउन निर्मल निवासले खेल्यो भनेर उहाँले सार्वजनिक रूपमै आरोप लाउनुभयो। यो चाहिँ यहाँलाई के लाग्छ? होइन, यहाँको भनाइले पनि त्यस्तो पुष्टि गर्छ होइन? होइन, अब खेल्यो खेलेन मसँग त्यो कुनै पनि आधार छैन, मसँग प्रमाण पनि छैन होइन। अब कमल थापा अध्यक्षज्यू, पूर्व अध्यक्षज्यू, उहाँ लामो समय राज संस्थाको लागि कटिबद्ध मान्छे हो। म जस्तै मान्छे हो उहाँ। 2038 सालमा उहाँले जुन 23 वर्षको उमेरमा पञ्चायतकै कालमा उहाँ धेरै कटिबद्ध मान्छे थियो होइन। र उहाँले राज संस्थाको लागि अथवा मैले उहाँको कमिटमेन्टहरू देखाएको छु। तर उहाँलाई पनि त अब बेला बेलामा यस्तो लाग्यो होला, जब उहाँ गणतन्त्रमा आएपछि हामीले कति 24-25 सिट हामीले जुन सांसद हामीले दियौँ 70को चुनावमा, उहाँलाई पनि त अब राज संस्था फर्किँदैन, अब राज संस्थाको पछि लाग्नु बेकार छ। अब म यही गणतन्त्रतिरै लागेर उप प्रधानमन्त्री भएर आफ्नो राजनीतिक भविष्य बनाउँछु भन्ने लाग्यो होला। म त त्यस्तो छैन। म त होस् नहोस्
फर्कोस् नफर्कोस् म कुनै हालतमा पनि म यो आफ्नो उद्देश्यबाट म विचलित हुन्न। अब उहाँ चाहिँ पोलिटिकल ब्याकग्राउन्डको हुनुभयो, म चाहिँ मिलिट्री ब्याकग्राउन्डको, मलाई राजनीतिबाट कुनै पद चाहिएको छैन, कुनै सफलता पनि चाहिएको छैन। मलाई एउटा सिर्फ राजाले श्रीपेज लाउनु पर्यो, रोयल नेपाल एयरलाइन्स हुनु पर्यो, रोयल नेप्लिज आर्मी हुनु पर्यो र हामी विदेश जाँदा हरियो पासपोर्टमा श्रीपेजको छाप हुनु पर्यो। मलाई चाहिएको यति हो। र अब कमल थापाज्यू अब कहिलेकाहीँ अब हेर्नुहोस् पोलिटिकल प्रोसेसमा कहिले कोसँग लाग्नुपर्छ, कहिले कोसँग लाग्नुपर्छ, त्यहाँ पोलिटिकल ब्यालेन्स होला होइन। होइन, मेरो जिज्ञासा चाहिँ निर्मल निवासले कमल थापालाई हराउन सक्रिय भूमिका खेल्यो भनेर उहाँले एक अन्तर्वार्तामा त सचिवहरूको नामै भन्नुभएको छ। होइन, स्थिति यस्तै हो भन्न खोजेँ मैले। होइन, अब त्यो खेल्यो खेलेन मैले भनिहालेँ नि, मसँग आधिकारिक प्रमाण छैन र त्यो चाहिँ होइन। अब त्यत्रो लामो 50 वर्ष यत्रो वरिष्ठ उहाँ उप प्रधानमन्त्री भएको मान्छेले आफ्नो हारलाई अरूलाई दोष दिनु मिल्छ? उहाँले आफ्नै कार्यकर्ता र प्रतिनिधि किन क्याप्चर गरेर राख्न सक्नु भएन? मैले राजनीतिमा हारेँ अरे होइन, मलाई मेरो प्रतिनिधिले भोट दिएन नि। अब राजाले त्यो प्रतिनिधिलाई प्रभाव पार्यो भने त उहाँ नै असफल हुनुभयो नि, होइन र? उहाँकै कमी कमजोरी होइन? उहाँले किन आफ्नो कार्यकर्ता र आफ्नो प्रतिनिधिलाई आफ्नो नियन्त्रणमा राख्न सक्नु भएन? जो अरूबाट खेलियो यो उहाँले किन आफ्नो कब्जामा राख्न सक्नु भएन? राजालाई दोष दिएर हुन्छ? राजाले प्रतिनिधिलाई गर भन्दै गरिने हो र? कमल थापाले नियन्त्रणमा राखेको भए त राजाले दिए पनि त गर्नु भने राजाको न शक्ति छ न पावर छ होइन, न राजसंस्था तपाईँले भने जस्ता आउँछ तुरुन्तै आउँछ भन्ने सम्भव छ। अनि कसरी राजाले खेल्यो के? उहाँले के को आधारमा यो प्रतिनिधिहरू खेल्यो? त्यही अध्यक्षज्यूकै कमी कमजोरी थियो होला नि त। उहाँले पनि त मैले के गरेँ, मैले समय र अवसर पाउँदा मैले त्यो प्रतिफल जनतालाई डेलिभर गरेँ कि गरेन, त्यो पनि त आत्मसमीक्षा गर्नु पर्यो। यहाँहरूको एउटा हुन्छ नि नजिकको राजनीतिक दल चाहिँ राप्रपा नै हो। राप्रपा हो हाम्रो आस्था भएको, किनभने उहाँहरूले राज संस्था बोकेर हिन्दू अधिराज्य सनातन वैदिक हिन्दू अधिराज्य बोकेर हिँड्नुभएको हुनाले हामी राप्रपाको शुभचिन्तक हो। अहिले नवनिर्वाचित अध्यक्षज्यू राजेन्द्र लिङ्गदेन हुनुहुन्छ होइन। अब उहाँहरू र हाम्रो त झन्डै सबै मिल्छ। हिन्दू राज संस्था सनातन वैदिक हिन्दू अधिराज्य र प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री यस्तो भन्नुभएको छ। यो त हाम्रो तिनवटा साई शक्तिको तिनटै एजेन्डासँग मिल्छ। र उहाँ हामी जस्तै खरो सिधा छ। अस्ति भन्नुभयो नि गाउँमा नेता आएन चोर आयो भन्छन् भन्थ्यो, त्यो कमल थापाले भन्न सक्दैन होला। मलाई त कमल थापाले भन्छ जस्तो लाग्दैन। तर उहाँले डाइरेक्ट भन्नुभयो। त्योबाट के झल्किन्छ भने उहाँमा पनि अनैतिक काम गरेर राजनीतिक महत्त्वाकांक्षा छ जस्तो लाग्दैन। कमल थापाकै प्रसङ्ग शब्दमा भन्नुपर्दा राजा र निर्मल निवास अथवा दरबार भनौँ भजन मण्डलीहरू तयार गर्छ। राप्रपा र मैले नेतृत्व गरेको राप्रपा भजन मण्डली होइन भन्ने उहाँको दाबी रहन्छ। यसमा के भन्नुहुन्छ? मलाई त भजन मण्डली भन्नाले कस्तो भजन मण्डली? यो तपाईँले भने सचिव भारदारहरू होइन, एकदमै हार्ड लाइनर सपोर्टरहरू मात्रै ग्रुप बनाउँछ दरबारले, निर्मल निवासले। उहाँ चाहिँ भजन मण्डली तयार गर्छ निर्मल निवासले भन्नुहुन्छ। यो के हो यो? होइन, अब हेर्नुहोस् नि, अब कमल थापाज्यूले 15 वर्ष उहाँले समय पाउनु भयो नि होइन र? समय पाउनु भयो होइन र? अनि समय पाउँदाखेरि उहाँबाट सम्भव देखेन नि? सम्भव भएको देखिएको भए सम्भव भएको भए त अब राज संस्थाले पनि उहाँलाई मौका दिनु पर्थ्यो। त्यो सम्भव नदेखे उहाँबाट अब हुँदैन भन्ने नै देखेको हुनाले नै यो खेल भयो होला भएन होला आफ्नो ठाउँमा छ। म त कमल थापाबाट मैले पनि देखेको थिएन। मैले बरु राजेन्द्र लिङ्गदेनबाट सम्भव देख्छु। म कमल थापाको नि होइन, राजेन्द्र लिङ्गदेनको पक्षमा नि होइन। तर जसरी राजेन्द्र लिङ्गदेन अध्यक्षज्यू आउनु भएको छ त्यो तरिकाले कमल थापाज्यू आउनु भएको थिएन। परिवर्तन मान्छेले तपाईँको कुनै उद्देश्य छ भने त्यो उद्देश्यलाई हासिल गर्ने व्यक्तित्व र नेतृत्व खोज्छ नि। त्यो कमल थापाबाट सम्भव नभएर नि नेतृत्व हस्तान्तरण भएन र? अलिकति कुरा गरौँ अब। भोलि इन केस मानिलिनुहोस् तपाईँहरूले भने जस्तै शान्तिपूर्ण माध्यमद्वारा राज संस्था पुनर्स्थापित भयो अरे, एकछिन मानौँ। हिजो पनि त जनताले राज संस्था देखेकै हो, राजाको शासन देखेकै हो।
58 को परिवर्तनपछि ज्ञानेन्द्रको प्रत्यक्ष शासन पनि देखिएको हो। तात्विक रूपमा जनताले के पाउँछन्, के भिन्नता हुन्छ? हेर्नुहोस्, मैले होइन होइन तपाईँलाई मैले अघि नै भनिसकेँ, यो भावी चित्र राज संस्थाको भावी चित्र मैले कोरेर हुँदैन। म साई शक्तिको कोर्न सक्छु, तर राज संस्थाको मैले कोर्ने होइन। जस्तै मैले भनिसकेँ, हाम्रो राज संस्थाको साझा एजेन्डा नै छैन। मैले साई शक्तिको होइन कि राज संस्थाको मैले दरबारको कुनै साझा एजेन्डा देखेको छैन, कुनै कार्ययोजना देखेको छैन, कार्यान्वयन गर्ने तरिका देखेको छैन र नेतृत्व देखेको छैन। अहिले अब अलिकति हाम्रो राजेन्द्र लिङ्गदेनज्यू आउनु भएको छ, अब सकारात्मक नेतृत्व छ, तर मैले दरबारको कुनै पनि टिम देखेको छैन जसले अब नेपालीहरूले राजा आएन हामीले के पाउँछौँ भनेर मलाई सोध्छ बेला बेलामा। अब मैले त मेरो तर्फबाट भन्छु, भोलि मैले पद पाउँछ अथवा मैले त्यो कार्यान्वयन गर्छु भन्ने त ग्यारेन्टी छैन। जनतालाई मैले आश्वासन दिने अहिले राजा आएन यो गर्छु त्यो गर्छु त्यो गर्छु अरे, भोलि मैले त्यो गर्ने ठाउँमा त म पुगौँला या नपुगौँला आफ्नो ठाउँमा छ, तर म पुग्या नि नपुग्या नि एउटा साझा एजेन्डा त हुनु पऱ्यो। जो पुग्या पनि जनताको आस्था त सम्बोधन हुनु पऱ्यो नि। यो एजेन्डा नै मैले दरबारमा मैले देखाएको छैन र राज संस्थामा देखाएको छैन। अब मैले पटक पटक भनेको छु, राज संस्थाको अभियान अगाडि बढाउने हो भने अहिलेको भारदार सचिवबाट सम्भव छैन र दरबारमा अनेक ढोका खोलिएको छ, त्यो बन्द हुनुपर्छ। र अब हामीले एउटा यस्तो टिम बनाउनु पर्यो जुन तराई पहाड हिमालबाट प्रतिनिधित्व हुने गरी हाम्रो सबै जनजातिको मुख्य व्यक्तित्वहरू प्रतिनिधित्व हुने गरी एउटा साझा टिम बन्नु पर्यो। यो साझा टिमको राज संस्थाको साझा एजेन्डा बन्नु पर्यो। जस्तै यहाँ कोहीले संवैधानिक राज संस्था भन्छ, कोहीले शक्तिशाली राज संस्था भन्छ, कोहीले सांस्कृतिक राजा भन्छ, तर कसैले 47 को संविधान, कोहीले 47 संविधान भन्छ। एउटा हुनु पर्यो। हामी कस्तो राज संस्था खोज्या हो, एउटा हुनु पर्यो के। र राज संस्था आयो भने सुन्नुहोस्, राज संस्था आयो भने जुन नेपाली जनताले राखेको आस्थालाई कसरी सम्बोधन गर्ने, अहिलेकै टिमबाट, अहिलेकै सचिव, अहिलेकै भारदारबाट जो फेल खाएको, जसले गर्दाखेरि जनताले नपत्याएर राज संस्थाले सिरपेज र गद्दी गुमाउनु पर्यो, त्योबाट सम्बोधन हुन्छ होला। अहिले समय धेरै फेरिसक्यो। नयाँ युवा नेतृत्व ल्याउनु पर्यो, नयाँ दिमाग ल्याउनु पर्यो, नयाँ नीति ल्याउनु पर्यो, नयाँ कार्ययोजना ल्याउनु पर्यो। जस्तै मैले भन्छु, राज संस्था आयो भने, म त हार्डकोर रोयलिस्ट हो होइन, मैले राज संस्था आयो भने 90 दिनभित्र यहाँको भ्रष्ट लुटेरालाई ब्यारेकभित्र कोचेर जेल हालिदिन्छु भनेको छु। मैले भन्ने हो त्यो, तर त्यो राज संस्थाको एजेन्डा त होइन नि। अब भोलि राज संस्था आएर दाइ तपाईँले त सर यो भन्नुभएको थियो, खै त गरेर देखाएको भन्दाखेरि मैले त्यो मलाई अधिकार दिनु पऱ्यो नि त गर्ने। मलाई अधिकार आयो भने त म 90 दिनमा कोदिन्छु। मैले अस्ति पनि भनेको छु, गनेर राख्नुहोस्, 90 दिनभित्र कोदिन्छु भनेको छु। तर त्यो इच्छा शक्ति, त्यो गर्ने शक्ति राज संस्थामा छ कि छैन, त्यो त जनता विश्वस्त हुनु पऱ्यो नि। अब यता आज यो भनेको छ, उता आज यो भनेको छ, के पनि कार्ययोजनै छैन के। अथवा उहाँहरूले नेपाली जनतालाई विश्वास नगरे हो कि विदेशीले राज संस्था ल्याइदिन्छ भनेर उहाँहरू ढुक्क भएर बस्नु भयो। एउटा जनतामा पनि आस्था राख्नु पऱ्यो, एउटा जनतामा जाने एउटा साझा एजेन्डा हुनु पऱ्यो, कार्ययोजना हुनु पऱ्यो, कार्यान्वयन गर्ने तरिका हुनु पऱ्यो, र यो एउटा नेतृत्व हुनु पऱ्यो, यो टिम हुनु पऱ्यो। र भोलि राज संस्था आएको खण्डमा यही टिमले त्यहाँ जनतालाई दिएको आश्वासनहरू पुरा गर्ने बाटो हुनु पऱ्यो नि। यहाँ एकजना पूर्व क्याप्टेन पनि हुनुहुन्छ, यहाँहरूले राज संस्था पुनर्स्थापनाको सडक आन्दोलनलाई सशक्त रूपमा लगिरहँदा नेपाली सेनाको प्रतिक्रिया कस्तो होला? होइन, नेपाली सेना त उनीहरू त हेर्ने बस्ने, उहाँहरूले त कति आन्दोलन देख्नु भएको छ नि, तुरन्त प्रतिक्रिया रियाक्टिभ त छैन नि नेपाली सेना। अब यो नेपाली सेना त यो जुलुस आन्दोलनलाई हेरेर उहाँहरूले मोनिटर गर्नुहुन्छ, के भयो कसो भयो, काहीँ सुरक्षा कमी कमजोरी होला, कति जुलुस आयो डिएमआईबाट, त्यो निगरानी त भइरहन्छ। तर उहाँहरूको कुनै पनि त्यो प्रत्यक्ष सरोकार मलाई लाग्छ जस्तो लाग्दैन। मान्छेहरू धेरै खालका आशंका गर्छन्, नेपालमा सैनिक शासन सुरु हुन सक्छ पनि भन्छन्, यो कतिको सम्भावना देख्नुहुन्छ यहाँले? होइन, सुन्नुहोस्, अब यो सैनिक शासन भनेको अब नेपालीले देख्न बाँकी त्यति एउटा शासन बाँकी छ होइन, हुनुपर्ने त्यही हो। किनभने
नेपालमा हामीले राणा शासन नि देख्यौँ, राज संस्था पनि देख्यौँ, गणतन्त्र पनि देख्यौँ, के देख्यौँ होइन, लोकतन्त्र पनि देख्यौँ। अब एउटा देख्न बाँकी सैनिक शासन बाँकी छैन। हुनुपर्ने त्यही हो। तर सेना पनि देश जनता भनेर आएको खण्डमा कुनै पनि शासन नराम्रो त हुँदैन। यो देश र जनतालाई राम्रो गर्छ भने सैनिक शासन पनि त राम्रो हुनसक्छ। त्यो सम्भावना अहिले छ कि छैन नेपालको होइन, वर्तमान परिस्थितिमा? मलाई जहाँसम्म लाग्छ हाम्रो भू राजनैतिक धरातलीय अवस्थाले सैनिक शासन भारतको सहयोग बिना त्यो सम्भव छैन। नेपाली सेनाले चाहे 17 मिनटमा यो सब यहाँको व्यवस्था फाल्न सक्छ। 17 मिनटमा फाल्न सक्छ। 17 मिनटदेखि आधा घन्टामा यो होल गणतन्त्र फाल्न सक्छ। कति फालेर कति हामीले टिकाउन त सक्नु पर्यो नि। हामी आत्मनिर्भर छैनौँ होइन। यहाँ धेरै विदेशी शक्तिको चलखेल छ। सेनाले त्यसलाई टिकाएर नेपाली जनताको जनचाहना अनुसार देश विकास गर्न सक्यो भने त राम्रो हो। तर भोलि हामी सब हेर्नुहोस्, नुनदेखि तेलदेखि लिएर सबै विदेशीकोमा निर्भर छौँ भने सेनाले कति जाल टिकाउने? 3 महिना टिकाउला, 6 महिना टिकाउला। अब जाँदा अन्त्यमा क्याप्टेन साहब, तपाईँहरूको यो अभियानले कहिलेसम्म देशलाई राज संस्था पुनर्स्थापित गरिसक्ला? हेर्नुहोस्, मैले 3 वर्ष भनेर आयो। म 2077 साल मङ्सिर 14 गते हामी साई शक्ति नेपाल हामी गठन भएर 3 वर्षभित्र नेपालमा राज संस्था सहितको सनातन हिन्दू अधिराज्य खडा गर्छु भन्ने उद्देश्यले आएको होइन। 3 वर्षको समयावधि लिएर आएको। 1 वर्ष गयो। मैले 1 वर्ष यो राजावादी मिलाउँला युवाहरू मिलाउँला भन्दा मेरो धेरै समय खर्च भयो। अब यो राजावादी मैले मिल्ला, किनभने राजावादी नै होइन यिनीहरू होइन। मैले फेरि सबै होइन, सच्चा राजावादी थोरै छ के। अब राजावादी अभियानमा 90% राजावादीहरू कस्तो भने के पाउँला, के गरौँला, अथवा आर्थिक मोह होला, पदीय मोह होला। तर स्वच्छ निस्वार्थ त्याग गरेर परिचालन भएको राजावादी मलाई धेरै छ जस्तो लाग्दैन। औँला पनि गर्न सकिन्छ जस्तो लाग्दैन। र तपाईँले मलाई एउटा क्याप्टेन साहब एउटा मान्छे यो छ योसँग किन मिल्न सक्नुहुन्न भनेर देखाउनुहोस् न त मलाई। मैले खोजेँ। म अध्यक्ष भएर मलाई त्यो अस्तित्व चाहिँदैन। मेरो आफ्नै घमण्ड छैन। म त्याग दिन्छु। मलाई साधारण सदस्य भए नि हुन्छ। जो 3 वर्षको तपाईँ कार्यलक्ष्य हो, 1 वर्ष सिद्धियो। अब 2 वर्ष। अब 2 वर्षमा राज संस्था पुनर्स्थापना गर्न सकिन्छ? होइन, उद्देश्य हो। अब हेर्नु के सक्दिनँ भने त केही पनि गर्नै सकिँदैन। सक्छु भनेरै आएको हो। अब सम्भव छ। अब राजनीतिमा अथवा कुनै पनि शासन प्रणाली यो परिवर्तनमा 1 महिना पनि ठुलो कुरा हो। तपाईँले देख्नुभयो 19 दिन त भयो होइन र जनआन्दोलन 19 दिन त भयो नि। 19 दिनमा हुन्छ नि। हाम्रो 2 वर्ष छ। कुनै पनि बेला नेपालमा यस्तो विस्फोटक सिचुएसन परिस्थिति आइसक्यो। कुनै पनि बेला विस्फोटन हुनसक्छ कि। यहाँ अब कसरी गर्ने? नेपाली जनताको मनमा राजा छ। यो मनमा भएको राजालाई त्यो राज संस्थाप्रति भएको जनचाहनालाई कसरी एकत्रित गर्ने? यहाँ एकत्रित गर्नै दिएन के। किन दिएन? दरबारको सचिवहरू त्यस्तै छ। अब मलाई कतिपल्ट भने मङ्सिर 20 गते 2077 साल मङ्सिर 20 गते चितवनमा जुन कार्यक्रम भएको थियो, अहिलेसम्म राजावादीको सबभन्दा ठुलो कार्यक्रम भएको थियो, यिनीहरू नै हो सचिवहरूले तोडफोड गर्ने। यिनीहरू नै भारदाहरू को खेलाएको छ मलाई यहाँ नाम सार्वजनिक गरौँ। त्यो बढ्यो भने, त्यो शक्तिशाली भयो भने हामीलाई असर पर्छ। उहाँहरूले चाहिँ चाहँदैन यो। म त मैले त भोगेर आखण्ड खो। मलाई कति ठाउँ गुन्डा लगाएको छ यिनीहरूले। ग्लोबल अगाडि नाक फोडाफोड भयो। एउटा युवा अभियान अर्को युवा अभियानसँग जुधाएर उनीहरूलाई सधैँ आफू हावी हुने छ। अनि कसरी राज संस्था आउँछ ल भन्नुहोस् त? हुन्छ मुनिन्द्र सर, क्याप्टेन साहब, यहाँको अमूल्य समय र विचारका लागि हामी आभारी छौँ। हस्, धन्यवाद। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो साई शक्ति नेपालका अध्यक्ष, आरटिएफका अध्यक्ष मुनिन्द्र राज भण्डारी, पूर्व क्याप्टेन। देशमा राज संस्था र हिन्दू राष्ट्र कायम गर्न उहाँले सडक आन्दोलन सञ्चालन गरिरहनु भएको छ। आजको बहस यति नै। हेर्दै रहनुहोला न्युज नेपाल टेलिभिजन। नमस्कार।